हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन एकको यानि कि पूर्वी खण्डको पिच गरेको चाहिँ अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई कुन ठाउँमा कति मिटर पिच भयो र यो पिच भइसकेपछि कहाँदेखि कहाँसम्म तपाईँको एउटै पिच भयो र सँगसँगै यो पिच चाहिँ तपाईँको दोस्रो तर्फको चाहिँ कति मिटरको पिच हुन आयो भनेर चाहिँ म हजुरलाई एकछिनपछि जानकारी दिनेछु। र त्योभन्दा अगाडि म हजुरलाई योभन्दा अगाडिको अर्को अपडेट भयो भने मैले गोर्खा बजारको बस पार्कदेखि गोरखकाली मन्दिर जाने बाटोको अवस्थाको भिडियो सँगसँगै भीमसेन पार्क जाने बाटोको पनि अपडेट भिडियो राखेको छु। र मैले चाहिँ थोरै भीमसेन पार्कको पनि दृश्यहरू राखेको छु। यदि हजुरहरूले त्यो अपडेट भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी यो पिच गर्दै गर्दाखेरि यो बाटोको यात्रामा दीप सर पनि आउनु भएको रहेछ र उहाँले चाहिँ तपाईँको मानवीर सरसँग पनि भेट्नु भएको रहेछ भने त्यस्तै गरी उहाँले चाहिँ मलाई पनि खोजिरहनु भएको रहेछ। तर त्यतिखेर चाहिँ म बाटोमा थिएँ जसले गर्दाखेरि मैले उहाँलाई पनि भेट्न सकिनँ। किन भन्दा उहाँले चाहिँ मलाई चाहिँ तपाईँको बाटोमा हिँड्दाखेरि सुरक्षाको लागि भनेर रिफ्लेक्टर ज्याकेट पनि दिनुभएको थियो। यसै कारणले गर्दा दीप सरलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी पोखराको प्रवीण सरलाई पनि, प्रवीण गुरुङ सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ मलाई चाहिँ तपाईँको बाटोमा भिडियोहरू बनाउनलाई चाहिँ तपाईँको तेल खर्च भनेर चाहिँ रु 500 रुपियाँ चाहिँ हालिदिनु भएको थियो। यसको लागि हाम्रो प्रवीण गुरुङ सरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी पोखराको तपाईँको नारायण सर पनि आउनु भएको रहेछ र उहाँले पनि मलाई भेट्न खोजिरहेको थियो। तर म चाहिँ भिडियो बनाउन बाटोमा भएको हुँदाखेरि उहाँसँग भेट भएन र उहाँले पनि चाहिँ तपाईँको उहाँसँग चाहिँ ड्रोन रहेछ र ड्रोन सटबाट चाहिँ भिडियो खिचेर मलाई दिने भन्ने हिसाबले पनि उहाँ आउनु भएको रहेछ। तर उहाँसँग पनि मेरो भेट भएन। यदि हजुरहरू चाहिँ मलाई चाहिँ भेट्न चाहनुहुन्छ भने चाहिँ मलाई चाहिँ आउनुभन्दा एक दिन अगाडि नै भन्नुभयो भने मलाई चाहिँ तपाईँको समय मिलाउन सजिलो हुनेछ। मेरो वाट्सएप नम्बर चाहिँ म यहाँ स्क्रिनमा राखिदिन्छु। कृपया यो नम्बरमा कल गरेर चाहिँ हजुर चाहिँ मलाई भेट्न सक्नुहुन्छ। अब भने म धेरै लामो कुरा नगरिकन आजको विषयतर्फ जान चाहन्छु। र आजको विषयमा जानुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, छेउ घन्टी ट्याङ्ग लगाएर बजाउनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। ठ्याक्कै हजुरकै घरमा ठ्याक्कै टुङ्गिएको रहेछ होइन, यो पहिला पनि यहाँबाट सुरु गरेर हुन्छ। अहिले चाहिँ तपाईँ तपाईँको घरमा अलिक थोरै उतापट्टि अलिक दोस्रो दिनको त्यहाँ गएर टुङ्गिएको रहेछ। किन यहाँसम्म तान्दैन रहेछ, के बुझ्नुभयो यो विषयमा? खासै अब त्यो बुझिएन गरे, अब नडे यहाँसम्म गरे छोड्यो। अनि त्यो पर नभएछ नगर्ने होला नि त। अनि यो धुलो त तपाईँको घरनिर त अझै पनि आइराख्ने रहेछ, किन त्यहाँबाट पिसुरो छ के छ? पानी चाहिँ टाइममा हालेको छ कि छैन, के छ कसो छ? पानी त हालिरह जति हाल्ने अब आइरहेको छ है। यस्तो क्या पिचमा कारण के भन्दाखेरि हजुर, यहाँ त पिचमा पिचमा चाहिँ पानी हाल्दैन कि यिनीहरूले बिग्रिन्छ त्यही भएर बित्तिकै बन्द हुन्छ त्यहाँको धुलो यता आइहाल्छ फेरि है। उतासम्म राखन बाबु भनेर भनेको, त्यहाँ पिच रोडमा राख्नुहुन्न आमा, त्यो बिग्रियो भने फेरि हामीलाई कराउँछ, त्यही भएर यहीँबाट बन्द गर्नु पर्ने भनेर भन्छ क्या। पिच चाहिँ कस्तो छ, चित्त बुझ्दै छ कि छैन, के छ कस्तो छ हजुरले बुझे अनुसार? पिच त बलियो छ, बलियो छ है, बुझे अनुसार गरे अनुसार फेरि अर्को छुट्टी गर्छ। अब यहाँदेखि यता चाहिँ कहिले पिच हुने कुरा छ, केही छ त्यस्तो जानकारी? यता मेरो विचार यो पहरा नभएसँग गर्दैन, एउटा ऊ हुनु थियो कतिसम्म गर्ने एकचोटिमा भने। अनि हजुरलाई यो पार छ नि फुट्न फुटाउनले एकदम टाइम लाग्यो जस्तो लाग्दैन हजुरलाई? टाइम त लाने एक वर्ष एक वर्ष किन लाग्यो होला, यस्तो केही छ हजुरलाई त्यस्तो किन लाग्यो? त्यो त्यो त के भन्ने किन लाग्यो? मुगली नाग सडक खण्ड नि पार थियो नि, लगभग कति ठुलो पार थियो, त्यो चाहिँ भइसक्यो फुटाएर त्यो पुल पनि निर्माण हुँदैछ। तर यहाँ चाहिँ तपाईँको निकै नै टाइम लाग्यो, किन रहेछ? तपाईँ घर नजिकै भाइसाले जिज्ञासा राख्नु भएन? पहिला चाहिँ ढिला छुट्टी नै गरे, अहिले चाहिँ काम, अहिले चाहिँ अलिक छिटो भयो किनभने त्यो मिसिन अर्कै ल्यायो कि डेमा पनि हान्छ कि नाइट पनि हान्छ कि कसो दिउँसो मात्रै? डे नाइटै गरेर चाहिँ अलिक छिटो गर्नु पऱ्यो भनेर त्यस्तो हजुरले केही कुरा राख्नु भएन उहाँहरूलाई? हामीले के भन्ने उनीहरूको कुरो हामीले भन्नु पऱ्यो नि, घर नजिक भइसकेपछि हजुरले भने अब भनेर के हस्। हजुर सुन, नाम भनिदिनुहोस्। प्रेम कुमार श्रेष्ठ, गण्डकी टिभी हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त। गण्डकी टिभी हजुर।
अहिले भने दिउँसोको लगभग दुई बजेको अवस्था छ भने अहिले भने हामी टुम्रे नजिकैको ठुलढुङ्गामा छौँ र यो अहिले जुन तपाईँको पिच जहाँ चाहिँ टुङ्गिएको छ यो पिचको स्टार्टिङ पोइन्ट चाहिँ तपाईँको आज चाहिँ तपाईँको केबुलकार चोकबाट भएको थियो भने र आज पिच भइसकेपछि भने यो तपाईँको ठुलढुङ्गाको जहाँ चाहिँ तपाईँको स्टार्टिङ पोइन्ट छ यहाँदेखि भने तपाईँको केबुलकार चोक हुँदै विमल नगरसम्म गएर तपाईँको टुङ्गिनेछ त्यो पनि दोस्रो तर्फ लेनको भनेको मतलब अब विमल नगरदेखि यो ठुलढुङ्गासम्म भने तपाईँको सडकको दुईतर्फ पिच भएको छ है त र अब एकैछिनपछि म हजुरलाई जहाँ चाहिँ तपाईँको आजको पिच टुङ्गिएको छ यो टुङ्गिएको पिचदेखि तपाईँले यो पिच चाहिँ अब यो पिच चाहिँ कहाँसम्म छ भनेर चाहिँ विमल नगरसम्मको चाहिँ बाटोको अवस्था पनि म हजुरलाई अब एकैछिनपछि देखाउँछु र तपाईँको पिचको लेन्थ पनि म हजुरलाई एकैछिन भन्नेछु भने अहिले तपाईँको यहाँ पिच सम्पन्न भइसकेपछि पिच गर्ने मेसिन खोलिएको छ र अब यो पिच गर्ने मेसिन भने तपाईँको कमलबारीमा चाहिँ पिच गर्न जाँदैछ भन्दै गर्दै अब त्यो पनि क्यान्सल भएको छ अब यो पिच गर्ने मेसिन भने तपाईँको दमौलीभन्दा थोरै अगाडिपट्टि अमरेली भन्ने ठाउँमा जाँदैछ त्यो पनि दोस्रो तर्फको लेनको लागि है त त्यस्तै गरी हिजोको मुगली पोखरा सडक खण्डको अपडेट भिडियोमा हजुरले कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद र हिजो गर्नुभएको कमेन्टको केही रिप्लाई भने म आजको यो भिडियोमा दिने प्रयास गर्नेछु र अहिले अगाडिपट्टि हामी दृश्यमा देखिरहेछौँ कि तपाईँको पिच गर्ने मेसिन चाहिँ धमाधम खोलिरहेको छ र विशेष गरेर यो मेसिनलाई चाहिँ खोल्न र फेरि फिट गर्नलाई चाहिँ निकै नै समय लाग्ने रहेछ अब यो दृश्यमा धमाधम मेसिन खोलिरहेको बेलामा हामी भने चाहिँ हजुरले गर्नुभएको कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु है त पहिलो कमेन्ट रहेको छ खड्का थापा सर लेख्नु भएको छ कि सडकको छेउछाउमा रुख रोपिन्छ कि रोपिँदैन होला भनेर भन्नुभएको छ भने अहिले नै तपाईँको रुख रोपिन्छ कि रोपिँदैन भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन यो भने पछिको कुरा हो र त्यस्तै गरी बजार एरियामा पनि रुख हुने कुरा त भएन तर अन्य ठाउँहरू भने पक्कै पनि रुखहरू चाहिँ हुनसक्छ किन भन्दाखेरि सडक छेउमा रुखहरू रोप्नाले वातावरण पनि राम्रो र सफा हुनसक्छ त्यसै कारणले गर्दाखेरि अन्य ठाउँहरूमा पनि रुखहरू चाहिँ हुनसक्छ तर बजार एरिया भने डिभाइडको बिचहरूमा फुलहरू हुनसक्छ है त कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र अर्को कमेन्ट रहेको छ कृष्ण गुरुङ सरले लेख्नु भएको छ तालचोकबाट बेरेङतालसम्मको चार किलोमिटरसम्मको सडकको पनि अपडेट गर्नु पऱ्यो भनेर चाहिँ भन्नुभएको छ कृष्ण सरलाई चाहिँ धेरै धेरै धन्यवाद उहाँले चाहिँ मेरो हरेक भिडियोमा कमेन्ट गरिदिनुहुन्छ र म हजुरले भने जस्तै तालचोकबाट बेरेङतालसम्मको सडकको चाहिँ अपडेट भिडियो पक्कै पनि लिएर आउँछु कमेन्टको लागि कृष्ण सरलाई धेरै धेरै धन्यवाद र अर्को कमेन्ट रहेको छ नरेश ठकुरी सर लेख्नु भएको छ दुले गौडा र सागेसम्मको अपडेट पनि राख्नु पऱ्यो भन्नु भनेको छ पक्कै पनि प्रतीक्षा गर्नुहोला हजुरले भने जस्तै कमेन्टको भिडियो आउनेछ कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र अर्को कमेन्ट रहेको छ रामजी केही सर लेख्नु भएको छ कोत्रेको पुलको पनि अपडेट दिनु पऱ्यो भनेर अब पश्चिम खण्डको अपडेट भिडियो पनि आउँदैछ अब हजुरलाई चाहिँ चाँडै नै म कोत्रेको पुलको पनि अपडेट भिडियो लिएर आउँछु कमेन्टको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद र अर्को कमेन्ट रहेको छ बेलतम सरले लेख्नु भएको छ विजयपुरको पुलको चाहिँ के छ हालखबर किन सुरु नगरेको होला भनेर भन्नुभएको छ विशेष गरेर अहिले विजयपुरको पुलको चाहिँ तपाईँको डिजाइनहरू तयार नभएको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको विजयपुरमा चाहिँ पुलको काम भएको छैन डिजाइन पुरा भइसकेपछि म त्यसको अपडेट हजुरलाई पक्कै पनि दिनेछु कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र अर्को कमेन्ट रहेको छ प्रसिद्ध सुविधि सरले चाहिँ सेक्सन एको मात्रै चाहिँ अपडेट भयो सेक्सन बीको चाहिँ भएन भनेर भन्नुभएको छ हजुरले भनेको थिएँ सेक्सन बीको तुलनामा सेक्सन एमा चाहिँ बढी नै अपडेट आएको छ र कामको हिसाबले पनि सेक्सन बीको तुलनामा सेक्सन एको बढी भएको कारणले पनि हुनसक्छ अब म हजुरले भने जस्तै अब सेक्सन एको भन्दा सेक्सन बीको बढी अपडेट दिने कोसिस गरेछु कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद र अर्को कमेन्ट रहेको छ नेचर एन्ड लभ सरले लेख्नु भएको छ आजभोलि कमेन्ट पढ्ने काम धेरै भयो र त्यस्तै गरी राम्रो भिडियो पनि आउन छोड्यो भनेर भन्नुभएको छ यसको लागि म हजुरलाई चाहिँ सरी भन्न चाहन्छु र कमेन्ट पनि मैले सबै कमेन्ट चाहिँ पढेको हुँदैन जुन चाहिँ तपाईँको जानकारी दिनुपर्ने हुन्छ त्यो मात्रै कमेन्ट पढिरहेको हुन्छु र हजुरले भने जस्तै अबदेखि थप मेहनत र अझ राम्रो भिडियो लिएर आउने अथवा बनाउने कोसिस गर्नेछु सल्लाह र सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद त्यस्तै गरी अर्को कमेन्ट रहेको छ लस्ट भर सिकिङले लेख्नु भएको छ कि मैले चाहिँ तपाईँको 29 किलोमिटरको चाहिँ तपाईँको भनेको थियो तर तपाईँको इन्जिनियरले चाहिँ तपाईँको 18 किलोमिटर मात्रै भनेको छ भन्नुभयो चाहिँ वास्तवमा मैले जे भनेको त्यही नै हो हदै भए तपाईँको मिटरमा तल माथि हुनसक्छ तर तपाईँले उहाँले भने जस्तो चाहिँ होइन मैले जे भनेको छ त्यसलाई नै मान्नु होला र उहाँहरू चाहिँ तपाईँको कस्तो नै एउटा तपाईँको चरणबद्ध रूपमा चाहिँ उहाँले चाहिँ अपडेट निकाल्ने रहेछ जस्तो तपाईँको टास्कको हिसाबले तपाईँको आज कति भयो त्यसको चाहिँ अपडेट दिइसकेपछि अर्को अपडेट चाहिँ तपाईँको उहाँहरूको टास्क अनुसार पुरै काम नभइन्जेलसम्मलाई त्यो तपाईँको बिचमा काम भए पनि त्यसलाई चाहिँ एड नगर्ने रहेछ त्यसै कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको जुन हिसाबले भिडियो बनाएको छु त्यसलाई नै हजुर चाहिँ मान्ने रूपले हेरिदिनु होला है त
अब नि म कमेन्टलाई चाहिँ एकैछिन रोकेर चाहिँ तपाईको अब टोटल पिच चाहिँ तपाईको कति भयो र यो तपाईको दोस्रो तर्फको लेन्स चाहिँ कहाँबाट सुरु भएको थियो भने म हजुरलाई देखाउन गएको छु अहिले पनि हामी विमलहरु छौ र तपाईको पिच भने यहाँबाट सुरु भएको थियो तर यो पिच चाहिँ तपाईको फुल ढुङ्गामा गएर टुङ्गेको छ जुन चाहिँ हामीले चाहिँ इन्ट्रो भिडियोमा पनि हेरिसक्यौ भने विमलहरुदेखि तपाईको फुल ढुङ्गासम्मको पिच चाहिँ तपाईको तीन चरणमा गएर पिच भएको थियो पहिलो दिन चाहिँ तपाईको विमलहरु एरियामा भएको नि दोस्रो पिच भने तपाईको केबुलगार चोकसम्म भएको थियो भने र तेस्रो तपाईँको आज भएको जुन चाहिँ तपाईँको ठुल ढुङ्गाको इनमा गएर टुङ्गिएको छ र अहिले भने हामी विमल लहरबाट चाहिँ तपाईँको पहिलो चरणमा भएको पिचको सडकमा हिँडिरहेको छ त्यो पनि दोस्रो तर्फको लेनमा र म हजुरलाई चाहिँ यहाँबाट थोरै एकैछिन माथिपट्टि लिएर जान चाहन्छु जुन चाहिँ तपाईँको हामीले चाहिँ सानो बाटो देखेको छौँ यो बाटो चाहिँ तपाईँको सिद्ध गुफा जान सकिन्छ यदि हजुरहरू चाहिँ यो सडक खण्डमा यात्रा गरेको अवस्थामा हजुरलाई यो ठाउँमा जान परेमा हजुरलाई चाहिँ सजिलो हुनेछ यो बाटोको भिडियोले म हजुरलाई देखाउन चाहन्छु यो बाटो चाहिँ तपाईँको पुरै पिच छ भने तपाईँको यो ठाउँ चाहिँ तपाईँको विमल नगर बजारबाट चाहिँ भित्रपट्टि जाने हो जहाँ चाहिँ तपाईँको माथिपट्टि नेपालकै सबैभन्दा ठुलो गुफा सिद्ध गुफा रहेको छ र गुफाको लम्बाइ रहेको छ 437 मिटर र मिनिमम उचाइ रहेको छ 45 मिटर भने तपाईँको जुन चाहिँ तपाईँको यहाँको जुन तपाईँको सडक जहाँसम्म जान्छ त्यहाँबाट हिँडेर भने तपाईँको आधी घन्टामा सो गुफामा पुग्न सकिन्छ है त अब भने हामी त्यहाँबाट पनि रिटर्न भएर फेरि पुनः हामी आफ्नै गन्तव्यतर्फ लागिरहेको छौँ म हजुरलाई चाहिँ देखाउन गइरहेको छु अब यो चाहिँ तपाईँको पहिलो चरणमा भएको पिच हो अब यो पिच चाहिँ तपाईँको पहिलो चरणमा कहाँसम्म गएर टुङ्गेको थियो यो त हामीले अगाडिको भिडियो पनि हेरिसक्यो तर पनि म हजुरलाई चाहिँ आज पनि देखाउन गइरहेको छु हजुरलाई चाहिँ बुझ्न सजिलो हुन्छ भनेर यहाँ आएर तपाईँको पहिलो चरणको पिच टुङ्गेको थियो भने यहाँसम्म चाहिँ तपाईँको पिचको लेन्थ रहेको थियो 440 मिटर र त्यस्तै गरी यहाँबाट भने अब दोस्रो चरणको पिच सुरु भएको थियो है त र अब भने हामी दोस्रो चरणको पिचमा घुरिरहेका छौँ र म हजुरलाई चाहिँ तपाईँको योभन्दा अगाडिको अपडेट भिडियोमा चाहिँ हजुरले गर्नुभएको कमेन्टको रिप्लाई सोही ठाउँमा गएर चाहिँ दिन गइरहेको छु जुन चाहिँ तपाईँको यही ठाउँमा आएर चाहिँ हजुरले चाहिँ तपाईँको टाइमिङ राखेर चाहिँ कमेन्ट गर्नुभएको थियो अब एकैछिन यहाँको दृश्य हेरौँ है त त्यस्तै गरी हजुरले कमेन्ट गर्नुभएको थियो योभन्दा अगाडिको कमेन्टमा उहाँले चाहिँ बिचमा चाहिँ किन यति खाल्टो राखेको भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ यो चाहिँ तपाईँको खाल्टो नै हुन्छ तर अब यहाँ चाहिँ तपाईँको साइड बार यहाँ चाहिँ तपाईँको अर्को साइड बार लगाइन्छ भने त्यसपछि तपाईँको आइल्यान्ड चाहिँ यो चाहिँ तपाईँको आइल्यान्ड हो होइन तपाईँको आइल्यान्ड पनि किन यहाँ चाहिँ अलिकति फराकिलो भयो भने चाहिँ ठुलो आइल्यान्ड भयो भन्नुभएको थियो डिभाइडर किन ठुलो भयो भन्नुभएको थियो यहाँ चाहिँ तपाईँको पुलको लेफ्ट चाहिँ एउटा पुल चाहिँ तपाईँको अर्कोपट्टि साइडमा छ भने अर्को पुल यतापट्टि साइडमा भएको कारणले गर्दाखेरि तपाईँको सडकको हिसाबले बनाउँदाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको आइल्यान्ड चाहिँ अलिकति फराकिलो भएको हो हजुरले देख्न सक्नुहुन्छ र तपाईँको यहाँ चाहिँ तपाईँको साइडबाट आउँछ है त यो तपाईँको पुल अब निर्माण हुन्छ यस्तै पोल आएर चाहिँ यहाँ चाहिँ लगाउँछ है त हजुरले चाहिँ यसलाई नै भन्नुभएको थियो होइन यो खाल्टो किन भयो भने खाल्टो चाहिँ खाल्टो हुन्छ मात्रै यहाँ तपाईँको साइडबाट लगाइन्छ यसमा अनि अर्को कुरा तपाईँको यो जुन रिफ्लेक्टरहरू चाहिँ तपाईँको यो फाइनल पिच भइसकेपछि मात्रै हुन्छ ल्यान्डमार्किङ रिफ्लेक्टरहरू चाहिँ तपाईँको फाइनल पिच भइसकेपछि मात्रै हुनेछ है त तर पुलको साइडबार नलगाइन्जेलसम्म भने अस्थायी रूपमा भए पनि सवारी चालकहरू चाहिँ नझिकोस् भनेर अहिले तपाईँको रिफ्लेक्टर जुन तपाईँको डोरी हुन्छ त्यो भए पनि चाहिँ अस्थायी रूपमा लगाइदिनु हुन भनेर चाहिँ मैले यहाँको सरलाई चाहिँ भनेको छु उहाँले चाहिँ राखिदिने भनेर चाहिँ भन्नुभएको छ है त अब राख्छु भनेर चाहिँ भन्नुभएको छ र अहिले चाहिँ यहाँ आएर तपाईँको दोस्रो चरणको पिच टुङ्गिएको थियो जुन चाहिँ तपाईँको योभन्दा अगाडिको भिडियोमा पनि मैले भनेको छु यहाँसम्म यो दोस्रो चरणको पिचको लेन्थ चाहिँ तपाईँको 580 मिटर रहेको थियो र तपाईँको तेस्रो चरणको पिच चाहिँ यहाँबाट सुरु भएको थियो जुन चाहिँ तपाईँको आज पिच भएको थियो र अगाडि पनि हजुर देख्न सक्नुहुन्छ केबुलगार चोक भनेर चाहिँ तपाईँको माथिबाट जाने बाटो छ र यही वैशाखदेखि सञ्चालनमा ल्याउने भनेको भए तापनि अहिले केबुलगार चाहिँ सञ्चालनमा आएको छैन र म हजुरलाई के जानकारी गर्न चाहन्छु भने तल्लो स्टेसन केबुलगार जाने बाटो चाहिँ यही बाटो हो र आज भर्खरै पिच भएको कारणले गर्दाखेरि अहिले केबुलगार चाहिँ हजुर चाहिँ मैले देखाउन सकेन तर नेक्स्ट एपिसोडमा पक्कै पनि केबुलगारको पनि अपडेट भिडियो पक्कै पनि लिएर आउनेछु खासमा यो ठाउँको नाम चाहिँ ठुलडुङ्गा हो तर केबुलगार आइसकेपछि भने अहिले चाहिँ तपाईँको केबुलगार चोक भनेर चाहिँ नामकरण गरिएको छ र अहिले भने हामी तेस्रो चरणको पिचको चाहिँ अपोजिट साइडमा हिँडिरहेको छौँ र अब म हजुरलाई के जानकारी गराउन चाहन्छु भने तेस्रो चरणको पिच यानि कि आजको पिच केबुलगार चोकदेखि ठुलढुङ्गासम्मको पिचको सडकको लम्बाइ रहेको छ 550 मिटर त्यसै कारणले गर्दाखेरि विमल नगरदेखि ठुलढुङ्गासम्मको लेफ्टपट्टि साइडको टोटल लेन्थ हुन आउँछ 1570 मिटर भने त्यस्तै गरी तपाईँको राइटपट्टि साइडको जुन चाहिँ तपाईँको पहिले नै पिच भएको थियो त्यो राइटपट्टि साइडको पिचको लेन्थ भने तपाईँको 1600 मिटर रहेको छ है त र योभन्दा अगाडिको भिडियोको कमेन्टको रिप्लाई भने म अर्को नेक्स्ट भिडियोमा दिनेछु आजको र बाँकी रहेको योभन्दा अगाडिको कमेन्टको रिप्लाई कमेन्ट गरिदिनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद अब भने हामी अन्तिम
अन्तिम अवस्थामा आइपुगेको अवस्थामा हजुरलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, छेउ घन्टी ट्याङ लगाएर बजाइदिनुहोला। त्यसै गरी योभन्दा अगाडि अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेटेछौँ, तबसम्मलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।